धर्मदर्शन युट्युबबाट हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको हाम्रा नियमित र नवीनतम दर्शकवृन्दहरू यहाँहरू सबैलाई जय श्रीमन नारायण, राधे कृष्ण। आज हो भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी, जसलाई ऋषि पञ्चमी भनिन्छ। तीजको अन्तिम दिन हो। नारीहरूको लागि सबैभन्दा ठुलो पर्व रहेको छ। आउनुहोस् अब आज ऋषि पञ्चमीको कथा यहाँलाई हामी यस युट्युब च्यानलको माध्यमबाट श्रवण गराउँदैछौँ। जो आमा दिदी बहिनीहरूले जसले आज सप्त ऋषिहरूको पूजा नगरेर खोलामा गएर स्नान गर्न सक्नु भएन भने पनि आजको कथा श्रवण गर्नाले मासिक धर्म भएको बेलामा, छुवाछुत भएको अवस्थामा, छाछुत भएको अवस्थामा गरिएका पापहरूको, अज्ञानहरूको प्रायश्चित्त हुन्छ। त यस कारणले यसको दिन आज व्रत गर्ने, ऋषिहरूको पूजा गर्ने, कथा श्रवण गर्ने दिन हो। यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण दर्शकवृन्दहरू, यो पर्व मुख्य कारण भनेको स्त्री जातिहरूको रजस्वला भएको बखतमा जानी नजानी गरेको छाछुत भएको पापको प्रायश्चित्त गरिने दिन हो। डिलिट गरिने, रिमुभ गर्ने दिन हो त्यो पापलाई। त्यसकारण रजस्वला नारीहरू 4 दिनसम्म चारै वर्णले घरैमा अलग्गै, यानी कि कुनै पनि भाँडा बर्तन, पूजा, देवी देवताहरूका छायाहरू, व्रतबन्ध भएका पुरुषहरूलाई छुनु हुँदैन भन्ने मान्यता, स्पर्श गर्नु हुँदैन, छाया पर्नु हुँदैन भन्ने मान्यता हो। तर पनि कहिलेकाहीँ विशेष गरेर हामी गृहस्थीहरूको चक्करले गर्दा यस्तो अप्ठ्यारो परिस्थितिमा हामी परेका हुन्छौँ। यो परिस्थिति यदि छ र आफूलाई स्मरण छ भने त्यो दोष घटाउने, रिमुभ गर्ने दिन हो। इन्द्रलाई जब ब्रह्महत्या लाग्यो, ब्रह्माजीलाई गएर बिन्ती गरेर ब्रह्माजीले पनि त्यो ब्रह्महत्यालाई 4 ठाउँ बाँडिदिनु भएको थियो। एउटा पृथ्वीमा, दोस्रो वृक्षमा, अनि तेस्रो जलमा, चौथो नारीहरूमा 4 भाग लगाएर इन्द्रलाई ब्रह्महत्याबाट मुक्त हुन गराउनु भएको थियो। त्यसैले 3 दिनसम्म आमा दिदी बहिनीहरूको जुन रजस्वला भएको हुन्छ त्यो अवस्थामा जानेर होस् नजानेर होस्, जस छाछुतबाट भएको अवश्य त्यहाँ दोष लागेको हुन्छ। सोही दोषलाई, सोही पापलाई नाश गर्नका निमित्त ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। यस व्रत ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जाति सबैले गर्नुपर्छ। कथा सबैले सुन्नुपर्छ, पुरुषहरूले पनि। किनकि ऋषिहरू भनेका हाम्रा मन्त्रद्रष्टा हुनुहुन्छ, हाम्रा शास्त्रहरूका सर्जक हुनुहुन्छ। तसर्थ यस दिन सप्त ऋषिहरूको पूजा गरिन्छ अरुन्धती सहित। प्रायश्चित्तका निमित्त स्त्री जातिहरूले नित्य स्नान गरेपछि गोबर, माटो, अपमार्ग आदि 365 वटा अपमार्गहरू लगाउने विधान छ। कहीँ 360 वटा पनि भन्नुहुन्छ। जे होस्, 10 विधि स्नान गरे पछाडि अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गरिन्छ। कश्यप ऋषि, अत्रि ऋषि, भारद्वाज ऋषि, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र नरोपी उम्रिने अन्न, यानी कि सामा, कागुनो, कन्दमूल आदि गरेका चिजहरू खानु पर्दछ। एक चाक हविष्य चिज खानु पर्दछ। गङ्गा नदीमा गएर स्नान गर्ने, घरैमा पनि स्नान गर्ने, जो सहरको कारणले गर्दा जसलाई यी वातावरणहरू रहेका छैन, नदी तलाउहरू भने यसरी गर्नुपर्दछ। सम्पूर्ण दर्शकवृन्दहरू, आजको महिमा धेरै छ। आउनुहोस् अब सबै नीति नियमहरू पुरा गर्न सकिएन भने पनि अब यहाँहरूलाई आज ऋषि पञ्चमीको कथा श्रवण गराउन म गइरहेको छु। ओम नमो भगवते वासुदेवाय नमः। कुनै समयमा नैमिसारण्य नाम गरेको पुण्य क्षेत्रमा शौनकादि 88,000 ऋषि मुनिहरू विराजित हुनुहुन्थ्यो। शौनकादि 88,000 ऋषिहरूले जुन प्रश्न सुतजीसँग गर्नुभयो, यसै विषयलाई पहिले युधिष्ठिर महाराजले श्रीकृष्ण भगवानसँग यही प्रश्न गर्नुभयो। श्रीकृष्ण परमात्माले जुन कथा आज्ञा भएको थियो युधिष्ठिरलाई, सोही पौराणिक कथा सुतजी महाराज पनि त्यही सुनाउनुहुन्छ। श्रीकृष्ण परमात्मासँग युधिष्ठिर भन्नुहुन्छ, हे देवताहरूका पनि देवता, हे प्रभु, हे श्रीकृष्ण, हजुरका मुखारविन्दबाट अनेक प्रकारका कथाहरू, व्रतहरू मैले सुने। तथापि हे परन्तप, नारीहरू रजस्वला भएर ज्ञान अज्ञान जो भाण्डादि, पात्रादि, अन्न आदि स्पर्श गर्दछन्, जुन छुवाछुत गर्दछन्, त्यो पापदेखि कसरी मुक्त हुन्छन् होला? कोही त पाप गर्ने, पाप भएको महसुस गर्दछन्। त्यो वृत्तान्त यसरी सुन्न इच्छा म माथि अनुग्रह राखी आज्ञा होस् भन्दा भगवान कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, हे धर्मराज, तिमीले साह्रै राम्रो असल कुरा सोध्यौ। ऋषि पञ्चमीको व्रत म सुनाउँछु यस विषयमा। जुन व्रत गर्नाले, साथै जुन कथा श्रवण गर्नाले नि स्त्री जातिहरू सम्पूर्ण पापदेखि मुक्त हुन्छन्।
यस्तो वचन सुनि महाराज युधिष्ठिर गर्दछन्, हे कृष्ण, ती पञ्चमी कस्ती छिन्, कसरी ऋषि पञ्चमी भइन्, तिनको व्रत गर्नाले नारीहरू कसरी मुक्त हुन्छन् त, त्यो आज्ञा होस् भनेर भन्दा भगवान कृष्ण भन्नुहुन्छ, संसारमा पापहरू पनि अनेक प्रकारका छन्। हे धर्मराज, तिमीले जुन प्रश्न गर्यौ, जो स्त्रीहरू अज्ञानले ज्ञानले रजस्वला भएको बखतमा गृह कार्य गर्दछन्, भाँडाहरू अथवा कुनै पनि देवी देवताहरूका मूर्ति छायाहरूको दर्शन हुन्छ, स्पर्श गर्दछन्, त्यहाँबाट निक्लिनुहुन्छ भने त्यो कारण नारीहरू रजस्वला भएको अवस्थामा अयोग्य हुन्छन्। त्यस कारणले गर्दा उहिलेको समयमा एकचोटिको कुरो हो, इन्द्रलाई ब्रह्महत्या लाग्दा 4 ठाउँमा ब्रह्माजीले त्यो ब्रह्महत्यालाई बाँडिदिनु भयो। त यस कारणले गर्दा त्यहाँदेखि उपरान्त त्यो चारै वर्णका विशेष गरेर स्त्री जातिहरूमा मासिक धर्मको रूपमा त्यो देखा पर्दछ र चारै वर्णका नारीहरूले विशेष गरेर यो व्रत यो कथा श्रवण गर्नुपर्दछ, त्यसको लागि योग्य हुन्छन्, पवित्र हुन्छन्। श्रीकृष्ण परमात्मा धर्मराज युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, तिमीलाई म एउटा कथा भन्छु, पहिले सत्ययुगको एउटा सुन्दर कथा सुनाउँछु, जो कथा श्रवण गर्नाले सम्पूर्ण कुराहरू तिमीले बुझ्नेछौ। विदर्भ नाम गरेको शहरमा उहिले सत्ययुगमा चारै वर्णका पालक सेनजित नाम गरेका राजा थिए। त्यही शहरमा एउटा चारै वेद र षड्शास्त्रहरूमा पारङ्गत सुमित्र नाम गरेका ब्राह्मण थिए। सम्पूर्ण प्राणीहरूको हित गरी आफ्ना कुल कुटुम्बहरूसँग कृषि अर्थात् खेती पनि गरिरहन्थे, खेतीपाती पनि गरिरहन्थे। तिनी ब्राह्मणका पतिव्रता सेवा शुश्रूषा गरिराख्ने अनि रत भएकी छोरा अनि नाति अनि नोकर चाकरहरू संयुक्त भएकी जस्ती जयश्री नाउँ गरेकी ब्राह्मणी पनि थिइन्। तिनलाई सधैँ खेती कमाइकै धन्दा रहन्थ्यो, तर सधैँ खेतीकै निम्ति व्याकुल रहन्थिन् ती ब्राह्मणी, ती जयश्री। एक दिन यस्तो अवस्थामा पुगिन्, कस्तो भन्दा आफू रजस्वला भएको देखिन्। तर हे राजन, त्यस्तो देखेर पनि त्यस अवस्थामा तिनले आफ्नो गृह कार्य भाँडा बर्तनहरू कसैलाई पकाउने खुवाउने काम छोड्दी भएनन्। तहाँ उपरान्त हे राजन, कालगतिले केही दिन पछाडि ती जयश्री ब्राह्मणी र सुमित्र ब्राह्मण दुवैजनाको मृत्यु भयो। यस्तो प्रकारले ती दुवै दम्पतिको मृत्यु उपरान्त आफूले अघिल्ला जन्ममा गरेको रजस्वला स्पर्श संसर्ग दोषको कारणले गर्दा आफ्नो कर्म अनुसार ती जयश्री ब्राह्मणी सोही पहिलेकै आफ्नै घरमा कुकुर्नी भएर जन्मिदी भइन्। सुमित्र ब्राह्मण पनि त्यही संसर्गकै कारणले गर्दा, त्यो दोषले गर्दा सोही पहिलेकै घरमा त्यही आफ्नै छोराको घरमा गुरु भएर जन्मिदा भए। हे राजन, जानी नजानी रजस्वला भएको समयमा स्पर्श गरेको दोषले यस्तो खराब जुनीमा ती दुवैजना पति पत्नीहरू जाँदा भए। तिनका छोराको नाम थियो सुमित्र, पुत्र बहुतै सुपुत्र थिए, पितृभक्तिमा रत थिए। साथै ती सुमित्र पुत्र सुमति बडा धर्मात्मा, अतिथि देवताहरूको पूजा सम्मान गर्ने यस्ता धर्मज्ञ थिए। हे धर्मराज, हे प्रार्थना, ती सुमित्रका आमा बुबा त्यस जुनीमा थिए तापनि दुवैलाई पूर्व जन्ममा म यस्तो थिएँ भन्ने, यस्तो कर्म गर्नाले यो नीच योनिमा आउनु पर्यो भन्ने सम्झना थियो। तर हे राजन, ती छोराहरूलाई भने थाहा थिएन, किनकि घरमा कुकुर्नी र गोरु भनेका थिए। ती ब्राह्मणी पूर्व कर्म सम्झन्थिन् तापनि कर्म भोग गरून्, घर अर्काको चुठो इत्यादि खोजी खाई प्राण रक्षा गर्दथिन्। ती सुमितका पिता पनि गोरु भएका हुनाले नित्यप्रति जोतिन्थे। एवं यही रीतिसँग कैयौँ काल बित्यो। एक दिन आफ्ना बाबुको तिथि श्राद्ध आइपुग्यो। पितृभक्तिमा रत भएका सुमित श्रद्धायुक्त भएर आफ्ना भार्या, जसको नाम थियो चन्द्रावती भएकी स्त्री थिइन्, आज बाबाको श्राद्धको दिन हो, आज मैले ब्राह्मणहरूलाई भोजन गराउनु पर्छ, तरह तरहका हितका भोजन बनाउनु भन्ने पतिको आज्ञा सुनेर ती चन्द्रावतीले पनि पतिको आज्ञा बमोजिम अनेक प्रकारका मिष्ट वस्तुहरू, इष्ट वस्तुहरू तयार गरिन्। त्यसै बखत एउटा विषालु सर्प आई खिरको भाँडामा मुख हाली दुध पिई विष उकेली जाँदो भयो। यी सबै बाहिर बसेकी कुकुर्नीकी रूप जो पूर्व जन्मकी जयश्री थिइन्, तिनले देखिन् अब यो खिर अलि खेरमा ब्राह्मणहरूले खानेछन्, विष भरेको हुनाले खाने जति ब्राह्मणहरू सबै मर्नेछन् भन्ने भयले दगुर्दै गइन् र भान्सा छोई दिदी भइन्। हे राजन, त्यस
जब त्यस जयश्रीले आफ्नै घरको कुकुर्नीले भान्सा छोइदिन मुख लगाएको देखिन् भार्य चन्द्रवती ऋषिले चुर भई त्यस कुकुर्नीलाई बल्दै गरेको अगुल्टोले कर्ममा बेसरी ठोक्ती भइन्, शरीरमा कुट्दी भइन् अनि कुट्न साथ साह्रै चोट पर्न गएको ती कुकुर्नीले क्वाइँ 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 गर्दै बाहिर भाग्दी भइन्। तब उपरान्त चन्द्रवतीले फेरि झटपट्न पकवान्नहरू तयार गर्दै भइन्, यत्नपूर्वक ब्राह्मणहरूलाई भोजन गराउँदै भइन्। हे राजन, भान्सा छोइदिएको रिसले त्यस दिन उच्छिष्ट अर्थात् जुठोहरू पनि त्यस कुकुर्नीलाई दिएनन्। सधैँ ढोकामा रहने त्यो कुकुर्नी त्यस दिन नखाई उपवास झैँ रहँदै भइन्। त्यहाँ उपरान्त हे राजन, जब रात्रि भएको थियो त्यो दिनभर खान नपाएको हुनाले भोकले आकुल व्याकुल भएकी छँदी आफ्नो पूर्वपति बलिवर्थ जो अहिले गोरुको रूपमा थिए उनको समीप गएर यस्तो दिन वचन बोल्दी भइन्, हे नाथ, आज मलाई छोरा बुहारीले एक घाँस पनि खान दिएनन्। मलाई भोकले साह्रै पीडा दियो। अरू दिनमा खान दिन्थे, आज ब्राह्मणहरूले खाई बचेको उच्छिष्ट पात समेत उच्छिष्ट भोजन समेत चाट्न पनि दिएनन्। हे स्वामी, धर्म गर्दा पाप आइलाग्यो। आज तपाईँको श्राद्धको तिथि भनी ब्राह्मणहरू भोजन गर्नका निमित्त बनाएको पायस खिरको भाँडोमा एउटा विषालु सर्प आएर के दूध पी पछिबाट विष उकेली गएको मैले देखेर यो खाने सबै मर्नेछन् भनेर गएर छोइदिएँ। यही रिसले बल्दै गरेको अगुल्टोले बुहारीले कम्मरमा बुहारीले हान्दी भइन्, लौरोले कुट्दै भइन्। त्यस कारण आज दुखेको पनि छ, खान पनि पाइन। एक त कम्मर भाँचिएको झैँ पीडा, दोस्रो भोकले मरे। कसो गरौँ भनी ती कुकुर्नीले आफ्नो पूर्वपति पूर्वजन्मको पति अहिले गोरुको रूपमा थिए गोरुसँग गई रुन लाग्दै भइन्। गोरु भन्दछन्, हे कल्याणी, त्यो भान्सा छोइदिनाले तँसँग यस अवस्थामा प्राप्त भइछस्, म कसो गरौँ। हेर, अहिले मेरो भाग्यले गर्दा दिनभरि भारी बोकी आफै हिँड्छु। देख्दैछस् मैले गरे के गरे हुन सक्दछ र। आज दिनभरि म पनि छोराको खेतीमा जोतिरहेको थिएँ। जोत्ता मुख पनि बाँधिदियो, कुट्यो, पानी केही पनि विचार गरेन। त्यो मुख बाँधेर जे सुक्खा घाँसहरू खान दियो, त्यसकारण मेरो पनि भोक मिट्यो होला। म पनि भोकै छु, मेरो पनि भोक मिटेको छैन। छोराले श्राद्ध गर्नु व्यर्थ छ किन भन्लिस्। यो दुःख कष्टमा हामी व्यग्र छौँ। आफ्नै पूर्वजन्मकी स्त्री जयश्री कुकुर्नीलाई भन्दा भए तब श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। हे भारत, हे धर्मराज, यस हिसाबले कुरा गर्ने भएका ती आमा बुबाका सारा कुरा त्यो सुमति छोराले सबैको भाषा जान्ने कारणले गर्दा दिव्य शक्ति पाएर बुबा आमाका सबै कुराहरू सुन्यो। ओहो, यी त मेरा उस जन्मका माता पिता पो रहेछन् भन्ने जानेर त्यही रात्रिमा त्यसै बखत ती गोरु र कुकुर्नीलाई मिठा मिठा पदार्थहरू अनि ल्याएर पकाएर पेटभरि खान दियो। हे राजन, त्यहाँ उपरान्त सुमति जो हुन् आफ्ना माता पिताको त्यस्तो अवस्था देखेर अत्यन्तै दुखी भई चिन्ताले उहाँ वनतर्फ जाँदा भए आफ्नो माता पिताको त्यो जुनी कष्ट कुन पापले भएको रहेछ विचार गरौँ बुझी भनी वनमा गएका छँदा जाँदा जाँदा एकान्तमा बडो तपस्या गर्दा भए। अनि त्यहाँ जाँदै गर्दा बडा ज्ञानी महात्मा तपस्वीहरूलाई देख्दा भए। देख्न साथ ती सप्तऋषिहरूलाई साष्टाङ्ग दण्डवत गरे। सुमति बिन्ती गर्दछन्, हे ऋषिजी, म तपाईँहरूसँग एउटा प्रश्न सोध्दछु, त्यसलाई खुब विचार गरेर आज्ञा गर्नुहोस्। हे महात्मा, कुन कर्मका पापले गरिकन मेरा आमा बुबा पूर्व जन्मका गोरु र कुकुर्नीको जुनीमा प्राप्त भएर अब के गर्ने, त्यस पापदेखि कसरी मुक्त गराउने आज्ञा होस्। सुमति दुखी भएर सोद्धा सप्तऋषिहरू भन्दछन्, हे सुमित, तिम्री आमाले उस जन्ममा मूर्खताले रजस्वला भएको अवस्थामा थाहा पाएर पनि नजाने जस्तो गरेर बारिनन्, छातछुत बराबर गरिन्। त्यसै पापले गरिएर अहिले कुकुर्नी भएर जन्मिन्। तिम्रा पिता त्यही संसर्गको दोषले अहिले गोरु भएर जन्मेका हुन्। अब तिनीहरूको त्यो जुनीबाट मुक्त गराउनका निमित्त ब्राह्मणी समेत भएर ऋषि पञ्चमीको व्रत गर, ऋषिहरूको भक्तिपूर्वक पूजा गर। हे विप्र, 7 वर्षसम्म यही रीतिले तिमी दुवैले व्रत पूजा गर्यौ। अन्तिम आफ्नो गच्छानुसार उद्यापन गर। त्यस व्रत लिएका ऋषि पञ्चमीका साग सिङ्गडा सामा तिनको चामल आदि फलाहार मात्र खानु।
जोतिकन पैदा भएका वस्तुहरू खानु योग्य छैन। हे विप्र, अरू पनि यस्नु विधि म बताउँछु सुन। ऋषिहरू भन्नुहुन्छ, भाद्र मासको शुक्ल पक्षको पञ्चमीका दिन मध्याह्नकालमा गङ्गा, यमुना, कुनै नदी, तलाउमा गएर अपमार्गको द्योतिउन हातमा लिएर मन्त्र पढ्नु। आयुर्बलम यशो वर्षम प्रजा पशुपशूनि च ब्रह्म प्रज्ञां च मेधां च तन्नो देहि वनस्पते। यस मन्त्रले दतिवनको प्रार्थना गरी पछिबाट मुख दुर्गन्ध नाशाय हृदानां विशुद्धये स्टीवनाय गात्राणां कुर्वेहं दन्तधावनम। यो मन्त्र पढी अपमार्गको दतिवन गर्नु अनि मृत्तिका स्नान गर्नु, अर्थात् तिलको पानी अथवा अमला इत्यादि शुद्ध वस्तुले कपाल नुहाउनु। त्यस पछाडि शुद्ध वस्त्र पहिरेर भक्तिपूर्वक अरुन्धतीले शहीद भएका सप्त ऋषिहरूको पूजा गर्नु। कश्यपको नाम लिनु, अत्रिको नाम लिनु, भरद्वाजको नाम लिनु, विश्वामित्रको नाम लिनु, गौतमको, जमदग्निको। कश्यपोत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठस्य साध्वी चैव अरुन्धती। यो मन्त्रले पूजा गरेर ऋषि पञ्चमीको व्रत पूजा गरिकन रजस्वला संसर्ग दोषले आफूले र आफ्ना पूर्वजहरूले गरेका भए पनि दोष नाश हुन्छ। यसकारण 7 वर्षसम्म सप्त ऋषिहरूको पूजा गर, वर्षमा एकचोटि पूजा गर। कृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे राजा युधिष्ठिर, सप्त ऋषिका मुखबाट यस्तो पुण्यदायक व्रत सुने पछाडि ती सुमति ब्राह्मण आफ्ना घरमा गएर आफ्ना ब्राह्मणी पत्नीले शहीद भएर श्रद्धापूर्वक ऋषि पञ्चमीको व्रत पूजा गर्दा भए सम्पूर्ण पाप नाश गर्ने भएका ऋषि पञ्चमीको यथोक्त सप्त ऋषिहरूले भने बमोजिम व्रत गरेर आफ्ना मातापितालाई त्यो पशु जुनीबाट पनि यस्ता पुत्रले मुक्त गराउँदा भए। हे राजन, यही व्रतको प्रभावले सुमतिकी आमा कुकुर्नीको जुनीबाट मुक्ति भएर श्रेष्ठ विमानमा चढेर गइन्। दिव्य वस्त्र आभूषणहरू पहिरेर स्वर्ग जाँदै भइन्। त्यस्तै तिनका बाबु पनि मरे उपरान्त गोरुको जुनीदेखि छुटी स्वर्ग जाँदा भए। हे राजन, यो व्रत गर्नाले अरू जो फलहरू मिल्दछन् सो पनि भन्दछु सुन। सम्पूर्ण व्रत, सम्पूर्ण तीर्थमा स्नान गरेको, सम्पूर्ण दान गरेको फल यो व्रतले दिन्छ। ऋषि पञ्चमीको व्रत गर्नाले तत्समान फल प्राप्त हुन्छ। जो नारी भक्तिपूर्वक यो व्रत गर्दछन् त्यो अत्यन्तै दैवीय सुख भोग लिन अत्यन्त सुन्दरी पनि होलान्। छोरा छोरी नाति नातिनाहरू पनि धनधान्यले युक्त हुनेछन्। परत्रमा उत्तम गति पनि मिल्नेछ। हे राजन, व्रतमा उत्तम व्रत यो ऋषि पञ्चमीको व्रत तिमीलाई मैले भने। हे राजन, सम्पूर्ण ऐश्वर्य दिने, सम्पूर्ण नारीहरूको पापलाई रिमुभ गर्नेवाला, हे युधिष्ठिर, धन इज्जत स्वर्ग छोरा नाति सन्ततिहरू समेत प्रदान गर्नेवाला यो व्रत कथा भन्नाले, सुन्नाले, अरूलाई सुनाउनाले, पाठ गर्नाले पनि पाइन्छ भन्ने कुराहरू भविष्य महापुराणको ऋषि पञ्चमी व्रत कथाबाट हामीले ऋषि पञ्चमीको यो कथा पनि आज श्रवण गऱ्यौँ। सम्पूर्ण धर्मदर्शन युट्युबबाट हामीलाई सुनिराख्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, यो ऋषि पञ्चमीको सुन्दर कथा, ऋषि पञ्चमीको व्रत आराधना आज हामीले गरिरहेका छौँ। जो तीर्थ तलाउहरूमा जान सकेनौँ, घरैमा पूजा गर्ने, घरैमा फुलहरू चढाउने, घरैमा खुसका टुक्राहरू भगवानको अगाडि राख्ने, बहुत श्रद्धा मनले गर्ने र बिहानै गर्नु पर्दैन। दिउँसो बिहानको 10 बजेदेखि 2-3 बजेसम्म यो पूजा गर्नु सर्वोत्तम हुन्छ। खोला नदी तलाउहरूमा गर्न सके झन् राम्रो। र सम्पूर्ण व्रतका नियमहरू अगाडिको भिडियोमा पनि मैले राखेको छु। आज ऋषि पञ्चमीको कथा श्रवण गराउनु थियो र सम्पूर्णलाई कथा सुनाए। हामी सबैका पाप तापहरू समन भएर जाउन्। हामी जे छौँ श्रद्धाले भक्तिभावले गरौँ, विधि विधानले भन्दा पनि भावले गऱ्यौँ भने भगवानले त्यो देख्नुहुनेछ। पुनश्च ऋषि पञ्चमी को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अब 16 दिने महालक्ष्मी व्रतहरू आउँदैछन्, 16 श्राद्धहरू आउँदैछन्। त यी सम्पूर्णका कुराहरूका भिडियोहरू हामी राख्ने नै छौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्रीमन्नारायण, जय श्री राधे।